Welcome back. This is the second video of expansion of solid. First, my formula thiyo, aka basic question thiyo. Isma alikati garo questions, important ones. Dheri marks ma aune wala. So make sure you give it a watch. Yo bhanda pahila ko video heriya chaina bhane, go watch it first, then this video. So let's look at this question. Gonna talk so many god. Steel rails 40 meter long are laid on a day when the temperature is minus 10 degrees Celsius. So the steel rail ko concept bujhay chaina. Look at this. Ki Nepal ma ta rail chaina. Chada uda pani aundaina. Ta India ma yesari rail huncha. Chha ke rail jana gurtira. Anyway, India tira yesto rail ko track hune bhayo. Train hi chha yaha mathi sarra. यहाँ यो साइडको जुन रेल हुन्छ नि, रेलवे जुन हिँड्ने पटरीको यो साइडको रेल, यो रेल बनेको हुन्छ सानो सानो स्टिलको रेल मिलाएर, राइट? सानो सानो स्टिलको रेललाई जोइन गरेर बनाएको हुन्छ यो, जस्ट लाइक दिस. अब यो दुईवटालाई सिधै जोइन गऱ्यो भने प्रब्लम के हुन्छ भन्दाखेरि, सपोज दुईवटा स्टिललाई हामीले यसरी जोइन गर्यौँ, दिउँसो घाम लाग्छ, घामले गर्दा हिट प्रड्युस हुने भयो, हिटले गर्दा यो स्टिल एक्सपान्ड हुने भयो. दुइटालाई सिधै जोइन गर्यो भने एक्सपान्ड हुने ठाउँ हुने भएन. सो यो यसरी बेन्ड भइदिने भयो हिटले गर्दा, एक्सपान्ड हुने ठाउँ नपाएर. सो द्याट्स द रिजन यो दुइटाको बिचमा हामी एउटा सानो स्पेस राख्छौँ जोइन गर्दाखेरि, र दुइटाले एउटा स्क्रिउ जस्तो एउटा केहीले गरिदिन्छौँ, र दुइटाको यो दुइटा स्टिल रेलको बिचमा हामी एउटा स्पेस राख्छौँ. सो क्वेसनले त्यही भनेको छ, स्टिल रेल्स 40 मिटर लङ आर लेड अन अ डे भन्ने टेम्परेचर इज माइनस 10 डिग्री सेल्सियस. स्टिलको रेल जुन 40 मिटरको छ, माइनस 10 डिग्री सेल्सियस हुँदाखेरि, माइनस 10 डिग्री सेल्सियस हुँदाखेरि स्टिलको रेल 40 मिटरको छ. अब यो टेम्परेचर 40 डिग्रीको हुँदाखेरि चाहिँ कति स्पेस राख्नुपर्छ यो दुइटाको बिचमा, यो दुइटाको बिचमा कति स्पेस राख्नु पऱ्यो ताकि यो नठोकियोस्, ताकि बेन्ड नहोस्, ताकि ट्रेन सिधै जाओस्, बिचमा कति स्पेस राख्नुपर्छ? 40 डिग्रीमा जति एक्सपान्ड हुन्छ त्यति नै राख्ने त हो. सो घुमाइ फिरेर एन्सर यहीँ आयो, क्वेसन त्यहीँ आयो, एल वान प्लस अल्फा डेल्टा थिटा राख्ने यही हो. फाइन्ड गर्ने भनेको एल थिटा एल स्पेस, मतलब दुइटा बिचको डिस्टेन्स. सो यसलाई डाइरेक्टली कोफिसियन्टको भ्याल्यु हाल्दैन. कोफिसियन्ट भनेको चेन्ज इन लेन्थ, ओरिजिनल लेन्थ, चेन्ज इन टेम्परेचर. है कोफिसियन्ट दिएको छ 12 × 10⁻⁶, चेन्ज इन लेन्थ फाइन गर्नुपर्ने, मतलब लेन्थ चेन्ज कति चाहिँ भयो, यो कुनै पनि यो कति चाहिँ एक्सपान्ड भयो त, है त्यति नै स्पेस राख्ने हो जति एक्सपान्ड हुने भयो. सो यो एल फाइन गर्नुपर्ने, एल फाइन गर्नुपर्ने, एल दिएको छ 40 मिटर, चेन्ज इन टेम्परेचर थिटा 2 − θ1 डिग्री सेल्सियस. सो थिटा 2 कति छ 40, थिटा 1 कति छ −10, सो +10 हुने भयो. सो तिमीहरूको एन्सर आउँछ फाइनली, फाइनली तिमीहरूको एन्सर आउनेछ 0.024 मिटर. द्याट्स योर एन्सर. यो जस्तै मैले अर्को क्वेसन दिएको छु, यो चाहिँ तिमीहरू आफै गर र मलाई एन्सर भन डाउन इन द कमेन्ट. त्यस्तै यो क्वेसनहरू गर्न सक्छौ, पज गरेर गर्न थाल, गर्न सक्दैनौ ध्यान देऊ. अ ब्रस रड एन्ड अ लिड रड इच अफ 80 सेन्टिमिटर लङ र क्ल्याम्प टुगेदर एट वान एन्ड. क्ल्याम्प भनेको बुझ्छौ, कहीँ फिक्स बनाएर राखिदिएको छ. दुईवटा वायर छ, रड छ दुइटा, एउटा ब्रास भनौँ र अर्को छ ब्रास रड र अर्को छ लिड रड. ब्रास र लिडको रडलाई एकतिर क्ल्याम गरेर राखिदिएको छ, फ्री एन्ड चाहिँ कोइन्साइडिङ छ, राइट? फ्री एन्ड कोइन्साइडिङ छ. अब यति भनेछ, सेपरेसन अफ द फ्री रड इफ सिस्टम इज प्लेस इन अ स्टिम बाथ.
यो होल सिस्टमलाई ब्रास रड र लिड रड दुवैलाई एउटा स्टिम बाथमा राखिदिएको छ। पहिले थियो, पहिला 0°C थियो, स्टिम बाथमा राख्यो मतलब 100°C हुने भयो। पहिला 0°C, पछि स्टिम बाथमा 100°C, र भनेको छ कि वाट इज द सेपरेसन बिट्विन दि थ्री एन्ड्स अफ द रड र दुवैको अल्फा दिएको छ। मतलब 100°C जाँदाखेरि जब यसमा 100°C हुन्छ, टेम्परेचर चेन्ज हुन्छ, ब्रासको पनि सर्टन लेन्थ चेन्ज हुने भयो, एक्सपान्ड गर्ने भयो ब्रास पनि, लिड पनि सर्टन चेन्ज एक्सपान्ड गर्ने भयो। भनेको चाहिँ दुईवटा एक्सपान्सनको बिचको लेन्थ कति हो, यसको एक्सपान्सन र यसको एक्सपान्सनको बिचको डिफरेन्स कति हुने भयो फाइन गर्नु भने त्यति हो। सो पहिला यसको हेर्छौँ, ब्रासकोलाई हेरौँ, एलथिटा ब्रासको लेन्थ कति हुन्छ, ब्रासको एक्सपान्सन कति हुन्छ, ब्रासको लेन्थ कति हुन्छ, एल 1 + α δ θ। ब्रास कति थियो, इच अफ लेन्थ 80 cm, सो 80 cm 1 + α ब्रास कति हो, 2 × 10⁻⁵। चेन्ज इन टेम्परेचर कति हुने भयो, 100 - 0, सो 100। तिमीहरूको एन्सर कति आउँछ, यसको आउँछ 80.16 cm। यसै गरी लिडको गएर, लिडको हुन्छ एल 1 + α δ θ, लिड पनि 80 cm छ, तर यसको अल्फा कति छ, 1 × 10⁻⁵। चेन्ज इन टेम्परेचर दुवैको एउटै छ 100। दुवैले सिस्टममै सिस्टमलाई नै स्टिम बाथमा राखेको, सो 100 हुने भयो। सो यसको आउँछ, सो यसको एन्सर आउँछ 80.08 cm। सो फाइन गर भनेको छ दुईवटा बिचको सेपरेसन कति हो, सेपरेसन अफ द फ्री एन्ड, भनेपछि यो भनेपछि यसको र यसको डिफरेन्स 80.16 - 80.08, मतलब 0.08 cm, 0.08 cm। अप्सनमा के दिएको छ, सब मिलिमिटरमा दिएको छ, सो यसलाई मिलिमिटरमा लाँदाखेरि 0.8 mm हुने भयो। सो द करेक्ट आन्सर इज अप्सन बी। सपोज यो क्वेसन हेर, अ थिन कपर वायर अफ लेन्थ एल इन्क्रिज इन लेन्थ बाई 1% वेन हिटेड फ्रम T1 - T2, पर्सेन्टेज चेन्ज इन एरिया अफ कपर प्लेट टु एल इन्टु एल वेन हिटेड फ्रम T1 - T2। यसलाई लामो वेमा नि गर्न मिल्छ, म तिमीहरूलाई एकदम छोटो भइसकाउँछु। पहिला हेर, T1 × T2 मतलब दुइटैमा एरिया चेन्ज हुँदा पनि लेन्थ चेन्ज हुँदा पनि टेम्परेचर सेम छ, थिटा सेम हुने भयो। यति बुझ्नु पऱ्यो, यहाँ चेन्ज इन लेन्थ बाई पर्सेन्टेज जुन भनेको छ, इन्क्रिज इन लेन्थ बाई 1%, यो भनेको के हो, यो भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको 1% हो। चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको 1% हो, 1% हो, 1 भनेको 1 मात्र भयो, 1% भनेको 1/100, यो राइट। इन्क्रिज लेन्थ भनेको यही त हो नि, फाइन द इन्क्रिज इन लेन्थ भनेर भनेको भए हामी कसरी गर्थ्यौँ, इन्क्रिज इन लेन्थ बाई एल इन्टु 100% भनेर गर्थ्यौँ र जति आउँथ्यो त्यति पर्सेन्ट राख्थ्यौँ। सो यो भनेको 1% भयो। सो लेट्स किप अ फर्मुला अफ अल्फा, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ, चेन्ज इन टेम्परेचर। यो चेन्ज इन टेम्परेचरलाई यता लगिदिउँ, अल्फा डेल्टा थिटा भनेको कति हुने भयो, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको 1% हुने भयो। अब जे क्वेसनले सोधेको छ त्यसमा जाम, क्वेसनले एरियाको सोधेको छ, एरियाको कुरा आयो, सुपरफिसियल एक्सपान्सिबिलिटी बिटा भनेको चेन्ज इन एरिया बाई ओरिजिनल एरिया, चेन्ज इन टेम्परेचर, यसलाई यता लगिदिउँ भनेको बिटा डेल्टा थिटा। अब बिटा र अल्फाको रिलेसन मैले योभन्दा पहिलाको भिडियोमा भनिसकेँ, अल्फा बाई 1 = बिटा बाई 2 = गामा बाई 3 हो। सबलाई बिटा चाहियो भने 2 × α गरिदिने, यो भनेको 2 × α डेल्टा थिटा। अल्फा डेल्टा थिटाको भ्यालु कति हो, 1%, 2 × 1% हुने भयो। फाइन गर्नुपर्ने त हामीले यही हो नि, चेन्ज इन लेन्थ भनेको
चेन्ज इन लेन्थ भनेको यो हो भने चेन्ज इन एरियाको पर्सेन्टेज फाइन्ड गर्ने त यसैले हो. 2 × 1% भनेको 2%. सिद्ध अप्सन बी 2%. अर्को क्वेसन गर, सेम कन्सेप्ट एन्ड टेल मी डाउन इन द कमेन्ट्स एन्सर के आयो. इट्स वान अफ द हार्डेस्ट क्वेसन. टेक अ लुक एट इट. Millimeter scale is to be ruled so that millimeter interval are accurate within about 5 × 10⁻⁵ mm at a certain temperature. The maximum temperature variation allowable during ruling is manesa the alpha dego. Question le eti bhanecha. Question padhna saknu paryo question. The main ra esma yo jo line cha ni मिलिमिटर इन्टरभल आर एक्युरेट विथ इन अबाउट 5 × 10⁻⁵ mm. यति लाइन बुझ्यो भने बुझ्यो भनेको के हो कि कुनै पनि एउटा मिटर स्केल छ जुन थिटा डिग्री सेल्सियसमा छ. गर्न सक्छ भने गर है, पज गरेर. थिटा डिग्री सेल्सियसमा छ, थिटा नहुँदा जतिसुकै डिग्री सेल्सियसमा छ, 1 mm छ. यो थिटा डिग्री सेल्सियसबाट कुनै अरू थिटा 2 °C बढ्दा पनि 5 × 10⁻⁵ mm बढ्दासम्म नै ठिकै छ, एक्युरेट नै छ भनेको 1 mm जुन छ पहिले, यति जुन 1 mm छ यसमा सपोज एउटा सर्टन एक्स मिलिमिटर एड गरे राइट, हिटले गर्दा बढ्यो र 1 mm बढेर 1.1 mm प्लस एक्स मिलिमिटर भयो. एक्स भनेको चाहिँ क्वेसनमा के रहेछ, 5 × 10⁻⁵ mm. यतिसम्म बढ्दा पनि ठिकै छ भनेर भनेको, यति चाहिँ कति टेम्परेचरमा बढ्छ, यति बढ्नलाई कति टेम्परेचर भेरिएसन हुनु पर्यो यो फाइन्ड गर्ने हो. भनेको यहाँ जुन 5 × 10⁻⁵ mm छ नि, एक्स एज अ डेल्टा एल, जुन 1 mm छ, 1 mm एक्स एज एन एल, हामीलाई फाइन्ड गर्नुपर्ने भेरिएसन इन टेम्परेचर मतलब डेल्टा थिटा फाइन्ड गर्नु पर्यो, अल्फा दिएको हुन्छ. बुझ्न गाह्रो छ, बुझाउन झन् गाह्रो छ. क्वेसन धेरैचोटि पढ अनि गर. एन्सर सिम्पल हुन्छ, प्रोसेस सिम्पल हुन्छ, गाह्रो क्वेसन बुझ्नलाई आउँछ. सिम्पल, अल्फा भनेको डेल्टा एल बा एल इन्टु डेल्टा थिटा. एलको ठाउँमा 5 × 10⁻⁵ हाल्ने, एलको ठाउँमा 1 हाल्ने, अल्फाको ठाउँमा 10 × 10⁻⁶ हाल्ने र एन्सर आउँछ तिमीहरूको 5 °C. 5 आउँछ यहाँबाट. यसरी नै अर्को एउटा गाह्रो क्वेसन. Write on your screen, a plate of aluminium has a hole of diameter 2 cm at 10 °C, on which steel spear of diameter 2.005 cm rest. Temperature of system increases, then the temperature at which spear fall down is vanesa. Aluminium ra steel duai ko deko cha. भनेको यस्तो कि एउटा एल्युमिनियम प्लेट छ राइट, त्यसमा एउटा होल छ. एल्युमिनियमको प्लेट छ, त्यसमा एउटा होल छ, त्यसको डायमिटर भनेको छ, एरिया भनेको छैन है, त्यो होलको एरिया भनेको छैन, डायमिटर भनेको छ. डायमिटर कति छ, 2 cm. त्यसको माथि अर्को स्पेयर छ, प्लेट अलिक ठुलो भनौँ, र त्यसको माथि अर्को स्पेयर छ, स्टिलको स्टिलको स्पेयर छ, र यसको डायमिटर चाहिँ यो स्पेयरको स्पेयरको डायमिटर चाहिँ 2.005 छ. भनेको एउटा प्लेटमा होल छ र होलमाथि अर्को छ, यो स्पेयरको ठुलो छ डायमिटर, त्यही भएर खसिरहेको छैन. एल्युमिनियमको सानो छ. अब टेम्परेचर अफ सिस्टम इन्क्रिजेस, पहिला 10 °C छ,
अब टेम्परेचर अफ सिस्टम नै इन्क्रिज, कुनै एउटाको होइन, सिस्टमको नै इन्क्रिज गर्यो, तब कति टेम्परेचरमा चाहिँ स्पेयर फल्स डाउन भनेछ, त्यो होलबाट स्पेयर कति टेम्परेचरमा तल झर्छ, स्पेयर फल्स डाउन ओन्ली वेन डायमिटर अफ स्पेयर इज इक्वल टु डायमिटर अफ होल, या भनौँ एल्युमिनियम होल, जब दुवैको यो डायमिटर इक्वल हुन्छ, मतलब जत्रो होल छ त्यत्रै स्पेयर हुन्छ, तब कस फाइन्ड गर्ने त्यति हो। अब सो डायमिटर अफ स्पेयर इक्वल हुनु पऱ्यो डायमिटर अफ होलसँग, डायमिटर अफ स्पेयर एट सर्टन टेम्परेचर, र त्यो टेम्परेचर कति हुनुपर्ने हो, सो हामीले फाइन्ड गर्नुपर्ने हो त्यो टेम्परेचर। सो लेट्स थिङ्क, डायमिटर आफ्टर अ सर्टन टेम्परेचर थिटा, 10 डिग्री सेल्सियसबाट थिटा डिग्री सेल्सियसमा चाहिँ यो झर्छ, डी एट थिटा, डी अफ स्टिल एट थिटा, डी अफ एल्युमिनियम एट थिटा डायमिटर। यो भनेको पहिलाको डायमिटर 1 प्लस अल्फा अफ स्टिल डेल्टा थिटा, यो स्टिलको, यो एल्युमिनियमको 1 प्लस अल्फा अफ एल्युमिनियम डेल्टा थिटा। सो हाउ डु यु डु इट, पहिलाको डायमिटर कति दिएको छ, 2 सेन्टिमिटर, ए सरी 2.005 सेन्टिमिटर, 1 प्लस स्टिलको अल्फा कति दिएको छ, 11 × 10⁻⁶, चेन्ज इन टेम्परेचर, मतलब थिटा 2 - थिटा 1, थिटा 2 हामीले फाइन गर्ने हो, थिटा 1 दिएको छ 10 डिग्री सेल्सियस, देन यो भनेको इट्स इक्वल टु 2 सेन्टिमिटर, 1 प्लस 23 × 10⁻⁶ इन्टु थिटा माइनस 10, बुझिरहेछ। यसरी गर्दाखेरि मलाई गर्न अल्छी लाग्यो, तिमीहरू आफै गर, फाइन गर्नुपर्ने थिटा 2 हो, यहाँ पनि थिटा 2 नै हुन्छ, थिटा 2 तिमीहरूको एन्सर 218.8 डिग्री सेल्सियस आउँछ, मलाई अल्छी लाग्यो, सो सरी। द लास्ट क्वेसन, स्टिल रड वेन मेजर्ड विथ अ जिङ स्केल, both being at 25 degrees Celsius appear to be 1 meter long. If a scale is correct at 0 degrees Celsius, then the length of rod at 0 degrees Celsius will be... Ha, padha. Tui chaar jodi padha. To gona try gara. Padha na? Ma gara. It's like this. Question gara sa, kini ki... Uda steel rod sa? त्यसलाई मेजर गर्न सपोज त्यति नै एउटा जिङ्कको स्केल भनिन्छ, जिङ्कले स्केल मेजर गर्यो, टकटक गर्यो, यो दुइटै 25 डिग्री सेल्सियसमा भइरहेछ, 25 डिग्री सेल्सियसमा भइरहेछ दुइटै कुरा, यसले मेजर गरेर एन्सर भन्छ 1 मिटर। प्रब्लम यो जिङ्क रङ छ, जिङ्क तब मात्र राइट हुन्छ यदि यो 0 डिग्री सेल्सियसमा भयो भने, जिङ्क इज ओन्ली राइट, यो जिङ्क स्टिलको रड, जिङ्क इज ओन्ली राइट इफ इट इज इन 0 डिग्री सेल्सियस। क्वेसनले के सोधेछ, स्टिल एट 0 डिग्री सेल्सियस, क्वेसन गाह्रो लागिरहेछ भने यो फोकसिङ अन द रङ साइड, यसलाई धेरै फोकस गरिदिउँ। क्वेसनले के सोधेछ, लेन्थ अफ द रड एट 0 डिग्री सेल्सियस, रड दिएको छ, रडको लेन्थ 0 डिग्री सेल्सियसमा कति हुन्छ, फाइन गर्ने त त्यति हो, लेन्थको रड एट 0 डिग्री सेल्सियस कति हुन्छ, पहिला त यसको लेन्थ चाहियो, 1 प्लस अल्फा थिटा 2 - थिटा 1, अल्फा दिएको छ, थिटा 2 कति हुने भयो, थिटा 2 भनेको 0 डिग्री सेल्सियस, 0 र थिटा 1 25 0 लाने हो, सो थिटा 0 - 25, 1 प्लस अल्फा पनि दिएको छ, कति दिएको छ, 12 × 10⁻⁶,
नभएको भने एल मात्र होइन, एल पनि छ वान मिटर तर रङ छ. हामीले फाइन गर्नु भने राइट राइट मेजरमेन्ट अफ दिस 25 डिग्री सेल्सियसमा यसको राइट मेजरमेन्ट कति हो. सो जिङ्कको लेन्थ 0 डिग्री सेल्सियस हुँदामा कति हुन्छ? लेट सपोज 1 मिटर थियो भने 25 डिग्री सेल्सियसमा कति हुन्छ? एक्चुअल लेन्थको कुरा अब गडबडीकोवाला लेन्थमा त 25 छ, सरी गडबडीवाला लेन्थमा त 1 मिटर छ, एक्चुअल लेन्थ कति हुन्छ? यसको 0 डिग्री सेल्सियस एक्चुअल लेन्थ 1 मिटर भए बेला कति हुन्छ? सो एल 1 प्लस अल्फा डेल्टा थिटा 1 प्लस 26 इन्टु 10 टु द पावर माइनस 6 इन्टु 25 गर्दाखेरि 1.0065 मिटर आउँछ. यो के को लेन्थ थाहा भयो? त्यो रडको लेन्थ, रडको एक्चुअल लेन्थ चाहिँ यति हो. यो हाल यहाँ यहाँ राइट यहाँ गर्छ 1.0065. अब स्टिल रडको कुरा है, स्टिल रड एट 0 डिग्री सेल्सियस फाइन गर्नु पऱ्यो. 25 जेरोमा जाँदाखेरि एक्चुअल क्वेसन अब चाहिँ 25 जेरोमा जाँदाखेरि कति हुने भयो? 1 माइनस 25 म यता गर्छु 1.0065 1 माइनस 12 इन्टु 10 द पावर माइनस 6 इन्टु 25 माइनस किन? किनकि 0 माइनस 25 भएको, 25 जेरोमा गयो, थिटा 2 माइनस थिटा 1 भनेको 0 माइनस 25. सो यहाँ माइनस भयो. एन्सर आउँछ तिमीहरूको, एन्सर आउँछ तिमीहरूको. आई जस्ट थिङ्क आई मेड अ मिस्टेक. यो 0.00 भन्नुपर्ने हो राइट. सो एन्सर आउँछ तिमीहरूको 1.00349 जस्तो आउँछ. सो द्याट मिन्स 4.5 नै हो meter. So the right option is option C. Thank you for watching the video. Make sure you subscribe to the channel and give feedback is very important to make this channel grow. Blackboard mein padhaunu chha no one. Other than that, thank you for the video. I appreciate each and every one of you. I hope this helped you. Thank you.